सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। हेलो साथीहरू, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। यो आज यो मोबाइलको त्यो छ मोबाइल छ नि यो जुनसुकै मोबाइल बनाउनु, जुन मोबाइल आइआर ब्लास्टर हुन्छ त्यो मोबाइललाई रिमोट बनाउन गइरहेको छु। टिभीको देख्न सक्नुहुन्छ, अहिले टिभी चलिरहेछ अनि टिभीको रिमोट यहाँ छ। ओरिजिनल टिभीको रिमोट यहाँ देख्न सक्नुहुन्छ दुईवटा। अनि टिभीको ब्रान्ड हो फिलिप्स, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले म अब यो मोबाइललाई कसरी रिमोट बनाउने त्यसैको बारेमा यो प्ले स्टोरमा जानु होला। त्यसपछि प्ले स्टोरमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, प्ले स्टोरमा सर्च गर्नु होला स्योर टिभी रिमोट। स्योर रिमोट लेख्नु होला। त्यसपछि आउँछ यो स्योर स्मार्ट होम एन्ड टिभी युनिभर्सल रिमोट, यसमा क्लिक गर्नु होला। तपाईले लोगो चिन्नु होला, स्योर लेखेको छ यहाँ देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि यहाँ छ स्योर युनिभर्सल लिमिटेडको यो ब्रान्ड हो। त्यसपछि इन्स्टलमा गर्नु होला, इन्स्टल हुन दिनु। त्यसपछि इन्स्टल हुन्छ, देख्न सक्नुहुन्छ इन्स्टल भइरहेछ। अलि टाइम लिन्छ, अलि इन्स्टल भइरहेछ। अब इन्स्टलिङको प्रोसेसिङ भइरहेछ। त्यसपछि इन्स्टल हुन्छ, इन्स्टल भइसक्यो। अब ओपन हुन्छ अटोमेटिक। अब यहाँ लिइरहेछ, डिटेक्सन गरिरहेछ यहाँ देख्न सक्नुहुन्छ। अब ओपन गर्नु होला यहाँबाट। त्यसपछि ओपन गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ स्योर, यहाँ गर्छु म मट भयो, देख्न सक्नुहुन्छ टिभीमा मट लेखेर आयो। त्यसपछि यहाँ छ अफ गर्छु, यहाँ देख्न सक्नुहुन्छ अफ भयो, चेन्ज भयो। फेरि काम गर्छ देख्न सक्नुहुन्छ। अनि टिभीको रिमोट यहाँ छ। फेरि तपाईँले नभन्नु लागि झुटो छ, टिभीको रिमोट दुईवटा यहाँ छ। त्यसपछि देख्न सक्नुहुन्छ काम गर्छ, देख्न सक्नुहुन्छ यहाँ मट गरिदिन्छु। अब साउन्ड कम हुन्छ, साउन्ड कम भयो। फेरि देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न भोल्युम अप भोल्युम डाउन छ, देख्न सक्नुहुन्छ। यहाँ च्यानल चेन्ज भयो, यहाँ ओके हो। यो तपाईँले यसरी काम गर्न सक्नुहुन्छ। मट आयो, देख्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ काम गरिरहेछ, पर्फेक्टली वर्क गरिरहेछ। देख्नुभयो नि यहाँ काम गरिरहेछ।